सो हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। अब चाहिँ हाम्रो डेली ब्लग सुरु हुन्छ है, हाम्रो गोप्रो आइसकेको छ। सो अब हाम्रो डेली ब्लग सुरु हुन्छ। आज चाहिँ म घरमै छु अनि केही काम परेतिर चाहिँ निस्किन लागिरहेको छु। अनि अहिले चाहिँ काठमाडौँमा 3 दिन पानी पर्छ भनेको थियो, हिजो दिनभर पऱ्यो, आज पनि पानी पऱ्यो भने तनाव हुन्छ है। सो अब म निस्किन लागेको छु घरबाट। मौसम हेर्दा त पानी पर्ला पर्ला जस्तो भइरह। हाम्रो अब दामी दामी कन्टेन्टहरू आउँछ है, अब दसैँ नै नजिक आएपछि अब कन्टेन्ट चाहिँ हामी बवाल बवाल निकाल्न थाल्छौँ। सो कन्टेन्टको लागि कुर्दिनु होला है, बवाल बवाल कन्टेन्ट छिट्टै नै आउँछ। अनि त्यही नै हो, अब यहाँबाट सतुङ्ग जान्छु, निकेशसँग जान्छु नि, एक्लै काममा हिँड्नै झल्छ क्या। कोही साथी भयो भने सजिलो नि हुन्छ, एक्लै जान त लास्टै अल्छी लाग्छ है। त्यही भएर अब निकेशलाई फोन गर्छु मैले, अब निकेश र म हिँड्छ। तपाईँहरूलाई सानो के देखाउन चाहन्छु भने, मैले प्लान्टहरू अहिले त डिफ्रेन्ट काइन्ड अफ प्लान्टहरू ल्याएको थिएँ। हेर्नु त, यो एउटा प्लान्ट यो छ, अर्को यो छ, अनि यो क्याक्टस चाहिँ अस्ति मरेर गइसकेको थियो, अहिले चाहिँ फेरि राम्रो भर आउनु थालेको छ। अनि फेरि अर्को मनी प्लान्ट छ, अनि यो चाहिँ खासै राम्रो भएन, यो खोइ घाम चाहिने घाममा राख्नुपर्ने। अर्को यो सानो पनि राम्रो भएर छ। अनि हाम्रो यता स्नेक प्लान्ट छ, स्नेक प्लान्ट चाहिँ खै किन हो है, एउटा बाइक आएकै छैन, धेरै भइसक्यो रोपेको, यही एउटा मात्र आएको क्या, अब किन चाहिँ थाहा भएन। सो मलाई जे होस् एउटा प्लान्टले त्यहाँबाट अर्को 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 इन्ट्रेस्ट राख्दै गयो है, त्यसपछि धेरै प्लान्टहरू भयो, यस्तै छ क्या नि अब। अनि त्यही नै हो, अब फुटबल टुर्नामेन्टहरू टन्नै आउँदैछ है, अब ट्रेनिङ जानुपर्ने, ट्रेनिङ जाने मुड पनि नभएर गएको पनि छैन। फुटसलहरू चाहिँ खेल्ला छु कहिलेकाहीँ गरेर। अब ठुलो हाम्रो मातातीर्थमा नि मातातीर्थ गोल्ड कप, सेकेन्ड मातातीर्थ गोल्ड कप हुँदैछ होला छिट्टै है, फर्महरू अभाइलेबल भइसकेको छ, तपाईँहरूलाई थाहा हुनसक्छ। सो फर्महरू लिनु अनि टिमहरू जे होस् यहाँको लोकल टिमहरू मात्र भयो भने खेल्न छुट्टै रमाइलो हुन्थ्यो, तर नेपालमा आजकल के छ भने दसैँ भनेर चाहिँ अब त्यो नेसनल प्लेयरहरू प्रोफेसनल प्लेयरहरूको लागि मौकामा चौका हो क्या, पैसा कमाउन। सो धेरै जस्तो जहाँ पनि जुनसुकै टुर्नामेन्टमा पनि तिनीहरू पुगिरहन्छ, एकजनालाई पर गेम 10,000-15,000 पे गरेर होइन, मान्छेहरूले लिग जे होस् एउटा इज्जतको लागि भयो नि ल्याएर खेलाएर ट्रफी जित्ने भन्ने हुन्छ, तर खासमा त्यस्तो चाहिँ होइन है। आफ्नै लोकल टिमले लोकल टुर्नामेन्ट जित्यो भने त्यो जस्तो बवाल केही हुन्न, त्यो प्लेयर किनेर ल्याएर जित्नु भने त त्योभन्दा त बरु रङशालामा गएर एउटा सानो ट्रफी किनेर ल्याए नि भइहाल्यो नि होइन, त्योभन्दा बेस्ट त बरु रङशालामा जाने ट्याक ट्रफी ल्याउने, किनेर ल्याए त हो, प्लेयर किन्नु र ट्रफी किन्नु चाहिँ सेम लाग्छ है। ल अब मलाई मम्मले बोलाइरहनु भएको छ, सी यु गाइज, अहिले भेटौँला है त।